ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को 14/11/2021 को अव्यक्त महावाणी राज को वाक्य को रिवाइज तारीख 23/11/89। बाबाले आज विशेष वरदाता बाबालाई राजी गर्ने विधि हैन, किनकि गएको 2वटा अव्यक्त मुरली आइतबार जसमा बाबाले विशेष हैन सच्चा दिलमा साहेब राजी हैन मुरली चलाउनु भएको छ। साहेबलाई कसरी राजी गर्ने र बाबाले 15 दिन अगाडि साहेबलाई जुन बच्चाले राजी गरेको हुन्छ त उसको निशानी के हुन्छ बाबाले विशेष त्यसको होमवर्क पनि दिनुभयो। र 1 हप्ता अगाडिको हैन आइतबारमा बाबाले विशेष जो बच्चाले वरदाता बाबालाई साहेबलाई राजी गरेको हुन्छ त उसको निशानीहरू पनि बताइसक्नु भएको छ हैन। कतिपयलाई याद होला नहोला तर बाबाले बताइसक्नु भएको छ। जसले साहेबलाई राजी गरेको हुन्छ हैन र बाबाले विशेष तन मन धन र जन यी 4 प्रकारको भाग्य उसलाई प्राप्त हुन्छ। त्यो भाग्यको उसले अनुभूति गर्छ, महसुस गर्छ। तनको भाग्य, मनको भाग्य हैन, धनको भाग्य के हो र जनको भाग्य के हो, यो 4 प्रकारको भाग्यको बाबाले व्याख्या गरिसक्नु भएको छ। तनको भाग्य माना कहिले पनि उसले आफ्नो कर्मभोगको वर्णन नगरिकन अनि कर्मभोगलाई कर्मयोगमा परिवर्तन गरेर उसले सेवा गर्छ हैन, किनकि यो तन पनि बडा भाग्यले प्राप्त भएको छ। त्यसकारणले हर प्रकारबाट यो तनलाई उसले सेवामा के गर्छ, प्रयोग गर्छ। तनलाई जसरी हुन्छ चलाउनु छ, किनकि यो अन्तिम समयको तन हो त यसले त सधैँभरि साथ त दिँदैन। त उसले तनलाई चलाए, तनले उसलाई चलाउँदैन तर तनलाई उसले चलाइरहेको हुन्छ हैन। र साथसाथ मनको भाग्य पनि बाबाले बताइसक्नु भयो। मनको भाग्य अर्थात् हैन मन सदा मनमना भम रहनु। मन सदा हैन हर प्रकारको परिस्थिति होस् बाबाको यादमा हर्षित रहिरहनु, मनबाट सधैँ खुश रहनु, मुस्कुराउनु हैन, किनकि खुसी हैन हामी सबै ब्राह्मण परिवारको, ब्राह्मण जीवनको बाबाले भन्नुहुन्छ खुराक हो। त मनबाट सदा एक बाबा दूसरा न कोही, त्यो स्थितिमा स्थित रहनु, त्यसलाई भनिन्छ मनमना भाव रहनु। धनको भाग्य पनि बाबाले बताउनु भयो। धनको भाग्य अर्थात् हामी बाबाको बच्चा भनेर कोही करोडपति त भन्दैनौँ, लाखपति पनि भन्दैनौँ, तर आवश्यकता अनुसार बाबाको बच्चा भनिसकेपछि चाहे त्यो तनको आवश्यकता हो हैन, चाहे भोजनको आवश्यकता हो, चाहे कुनै पनि प्रकारको आवश्यकता किन नहोस्, त्यो आवश्यकतालाई बाबाले पुरा गर्नुहुन्छ हैन। भण्डारा पनि भरपुर हुन्छ र भण्डारी पनि भरपुर हुन्छ। यसैको लागि गाइन्छ कालकण्टक दूर, शिवका भण्डारा भरपुर। त धनको हिसाबबाट पनि बाबाले कमी राख्नुहुन्न। त यो हो धनको भाग्य। र जनको भाग्य हैन, यो अलौकिक परिवार, लौकिकलाई पनि उसले अलौकिकमा परिवर्तन गरेर चल्छ र कसैको प्रति पनि मनदेखि झुकाव आसक्ति उसलाई हुँदैन हैन। किनकि जहाँ मनको लगाव हुन्छ त्यहाँ झुकाव हुन्छ, जहाँ झुकाव हुन्छ त्यतै बहाव हुन्छ हैन। बहाव भने त्यतै बगिरहेको हुन्छ र जता बहाव हुन्छ त्यही नै फेरि के हुन्छ, फसेको हुन्छ।
त्यसैले उसको बुद्धिको जुन एउटा झुकाव हो अनि त्यो सदा एक बाबाप्रति नै हुन्छ र लौकिकलाई पनि अलौकिकमा परिवर्तन गरेर ऊ सदा चल्छ। त यो साहेबलाई राजी गर्ने आत्माहरूको निशानी बाबाले बताउनु भएको थियो। भाग्य विधाता बाबालाई प्राप्त गरेको छ हैन, वरदाता बाबालाई प्राप्ति गरेको छ। त उसले आफ्नो जीवनमा कहिले पनि वरदानको र भाग्यको कमीको महसुस उसले गर्दैन। र आजको मूल्यमा पनि बाबाले भन्दै हुनुहुन्छ, बाबाको टाइटल हो वरदाता र भाग्य विधाता। बाबाको महिमामा भाग्य विधाता भनिन्छ हैन। त भाग्य विधाता बाबालाई, वरदाता बाबालाई राजी कसरी गर्ने त हैन। त जब जो सदा एउटा पोइन्ट बाबाले भन्नुभएको थियो कि जो स्वयं सदा राजी रहन्छ त उसले साहेबलाई पनि के गर्छ, राजी गर्छ। जो आफू नै राजी छैन त उसले अरूलाई के राजी गर्छ। भगवानलाई पनि उसले दोष दिइरहन्छ, अरूलाई पनि दोष दिइरहन्छ, किनकि ऊ स्वयं खुद राजी छैन। त्यसैले आफू पनि राजी रहनु र वरदाता बाबालाई पनि सदा के गर्नु, साहेबलाई पनि राजी गर्नु। त अझ बढी गहिराईबाट हैन, अझ बढी बाबाले हैन त्यो विधि बाबाले आजको मूल्यमा पनि बताउनु भएको छ कि वरदाता बाबालाई राजी गर्नेको सजिलो विधि के हो। अस्तिको मूल्यमा बाबाले त्यो वरदाता बाबालाई राजी गर्ने बच्चाको निशानी बताउनु भयो हैन। उसले चारै प्रकारको भाग्यको महसुस गर्छ भने अब आजको मूल्यमा हामीले सुन्नेछौँ वरदाता बाबालाई राजी गर्ने विधिको बारेमा। त मुख्य पोइन्टमा छ वरदाता को राजी करने की सहज विधि। आज वरदाता बाप अपने वरदानी बच्चों को देख हर्षित हो रहे हैं। वरदाता के बच्चे सब बच्चे हैं, वरदानी सब बच्चे हैं। वरदाता के बच्चे वरदानी सब बच्चे हैं, लेकिन नंबरवार है। वरदाता को बच्चा बनेपछि वरदानी त सबै भए, तर के भन्नु बाबाले नंबरवार छन्। वरदाता सभी बच्चों को वरदानों की झोली भर करके देते हैं, फिर नंबर क्यों? वरदाताले सबै बच्चाहरूलाई वरदानको झोली भरेर नै दिनुहुन्छ। कसैलाई आधा, कसैलाई एक मुठी, कसैलाई 10 मुठी, कसैलाई भरी बाबाले दिनुहुन्छ र सबैलाई के गर्नुहुन्छ, बाबाले भरेर नै दिनुहुन्छ। किनकि बाबाको पासमा कमी नै छैन। कमी भए पो पुग्दैन कि अलिकति हैन, पुर्याएर दिउँ भनेर अनि आधा आधा दिने जति पनि छ। त्यस कारणले कसैलाई आधा दिनुपर्ने आवश्यकता नै छैन, भरी भरी नै बाबाले दिनुहुन्छ। तो वरदाता देने में नंबरवार नहीं देते हैं, क्योंकि वरदाता के पास अखूट वरदान है। तो जो जितना लेना चाहे खुला भण्डार है ना। जसले जति लिन चाह्यो त्यति के हुन सक्छ, लिन सक्छ। भण्डारा खुला छ, कहीँ भित्र खजाना राखिएको छ हैन। गेट पनि खुला, ढोका पनि खुला, अनि जहाँ राखिएको छ त्यो बक्सा पनि खुला, ताला चाबी छैन भने त लिनेवालाले जति चाहे त्यति लिन सक्छ नि त हैन र। उसलाई त कुनै रोकटोक के पनि हुँदैन, अड्कलेर दिने भन्ने कुरा के पनि हुँदैन। जति चाहे त्यति के गर्न सक्छ, लिन सक्छ। अब लिने बेलामा कसैले सानो झोला भरेर लान्छ, कसैले ठुलो झोला भर्छ, कसैले झोला सोला केही पनि भर्दैन। कोही खल्ती सल्तीमा हाल्छ, अलिअलि पोको, थोरै सानो सानो पोको बनाउँछ। कसैले अलिकति एउटा दुईटा आफूलाई जे मनपर्छ त्यही उठाउँछ हैन। कुनै रतन हुन्छ, कसैलाई कानमा लाउने मन पर्ला, कसैलाई हातमा लाउने मन पर्ला, कसैलाई घाँटीमा लाउने मन पर्ला। जो मन पर्छ त्यही नै उठाउँछ हातमा हैन। त त्यस्तै प्रकारले यहाँ पनि बाबाका बच्चाहरूमा पनि नम्बरवार छन्। कसैले बोरा भरिभरि, झोला भरिभरि पनि बाबाको ज्ञान रतन लिन्छन्। कसैले हैन, कोही हुन्छ नि ज्ञान त मन पर्यो, सबै कुरा मन पर्यो, त एउटा कुरा मन परेन भन्नेवाला हुन्छन्। कोही फेरि त्यहाँको केवल एउटा कुरा मात्रै मन पर्यो
अरू त ठिकै हो, एउटा कुरा मन पर्यो भन्ने हुन्छ नि। त एउटा कुरा मन पर्यो भने उसले एउटा रतन मात्रै के गरे, उठायो। अनि यत्रो वरदाता बाबाले आएर होइन सारा ज्ञानको रतन लुटाइरहनु भएको छ, वरदान लुटाइरहनु भएको छ, तर उसलाई एउटा मात्रै रतन के भयो, मन पर्यो होइन। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ खुला भण्डार छ, बाबाले दिनमा कसैलाई पनि कमी राख्नु भएको छैन। तो ऐसे खुले भंडार से कई बच्चे सर्व वरदानों से संपन्न बनते हैं और कोई बच्चे यथाशक्ति तथा संपन्न बनते हैं, है ना। कोही बच्चा के बन्छन् वरदानहरूले सम्पन्न बन्छन् र कोही बच्चा फेरि यथाशक्ति तथा सम्पन्न, माना जति हैन शक्ति छ त्यस अनुसारको उठाउँछन्, त्यही अनुसारको सम्पन्न बन्छन्। तो सबसे ज्यादा झोली भरकर देने में भोलानाथ वरदाता रूप ही है। पहले भी सुनाया है, दाता, भाग्य विधाता और वरदाता, है ना। गएको मुरलीमा बाबाले शिव बाबाको महिमामा विशेष यो तीनवटा कुरा भनिन्छ, दाता हैन, भाग्य विधाता और वरदाता। बाबा दाता पनि हुनुहुन्छ, फेरि भाग्य विधाता पनि हुनुहुन्छ र फेरि वरदाता पनि हुनुहुन्छ, हैन। तो तीनों में से वरदाता रूप से बोले भगवान कहा जाता है, क्योंकि वरदाता बहुत जल्दी राजी हो जाते हैं, है ना। क्योंकि वरदाता बहुत जल्दी राजी हो जाते हैं। सिर्फ राजी करने की विधि जान जाते हो तो सिद्धि अर्थात वरदानों की झोली से संपन्न रहना बहुत सहज है, बाबा भन्दै हुनुहुन्छ। राजी करने की विधि, है ना। भोलानाथ, भोलानाथ भनेको के हो त? बाबालाई भोलानाथ किन भनिन्छ? भोला भनिन्छ। भोला भनेको के होला? सोझो व्यक्ति, सिधा व्यक्ति के। भोला भनेको के हो भन्दाखेरि छिट्टै थोरैमा खुसी भइहाल्ने, थोरैमा राजी भइहाल्ने, त्यस्तोलाई के भनिन्छ? भोला भनिन्छ। तब हामीले हजारौं गल्ती गर्छौं, तर फेरि हामीले कुनै एउटा सत्कर्म गर्छौं, कुनै एउटा राम्रो कुरा कर्म गर्छौं भने त्यसमा फेरि बाबा के भइहाल्नुहुन्छ? राजी भइहाल्नुहुन्छ। सच्चा दिलले हामीले बाबालाई बताउँछौं त बाबा राजी भइहाल्नुहुन्छ र हामीले गरेका सारा गल्तीहरू, सारा गुनाहहरू, सारा अपराधहरू भगवान भोलानाथ बाबाले क्षमा गरिदिनुहुन्छ। बस त्यसमा सच्चा दिल चाहियो, हैन। त यो होइन कि गल्ती पनि गर्दै जाऊ, अपराध पनि गर्दै जाऊ, फेरि सच्चा दिलले पनि बताउँदै जाऊ क्षमा पाइन्छ भनेर, त्यो पनि होइन। फेरि त्यो त भोलानाथ भगवानको भोला भएको फाइदा उठाए जस्तो भयो, हैन। दुनियाँमा कोही व्यक्तिले फाइदा उठाउँछन् नि, कोही सोझो रहेछ भने उसको नि फाइदा उठाउँछन्, हैन। अझ त्यस्तोलाई भनिन्छ, दुनियाँमा नि भन्छ नि अवसरको फाइदा उठाउनेलाई के भन्छ। र त्यस्तै प्रकारले बाबा पनि भोला हुनुहुन्छ भन्दैमा गल्ती गर्दै फेरि बाबालाई बताउँदै माफी दिनु बाबा भन्ने त होइन, हैन। तर पनि अगर अनजानमा कुनै त्यस्तो गल्तीहरू हुन्छ, अपराधहरू हुन्छ, हामीबाट कुनै पाप हुन्छ भने फेरि बाबालाई सच्चा दिलले हामीले बताउँछौं त बाबाले त्यसलाई मनमा राख्नुहुन्न, दिलमा राख्नुहुन्न। बाबाले के गर्नुहुन्छ? त्यसलाई क्षमा गरिदिनुहुन्छ। बाबाले अस्तिको मुरलीमा नि भन्नुभएको थियो नि, बाबाले कसैको कमीलाई आफ्नो मनमा राख्नुहुन्न, कसैको कमी कमजोरी। भगवान भनेको त्यही हो, बडा भनेको नै त्यही हो। बडाको अर्थ के हुन्छ? बडाले कहिले पनि आफूभन्दा सानोको अथवा समानको कसैको पनि गल्ती, कमी, कमजोरीलाई हैन राखेको हुँदैन दिलमा। शिक्षा दिनुहुन्छ, सावधानी दिनुहुन्छ, हैन। उतिखेरै बाबाले फेरि त्यसलाई भुलि पनि हाल्नुहुन्छ र उतिखेरै प्यार पनि गरिहाल्नुहुन्छ। बाबा 2 दिन अगाडिको मुरलीमा भन्नुभएको थियो, हैन। भनेपछि त्यसलाई भनिन्छ भोला। शिक्षा पनि दिनु, सावधानी पनि दिनु, फेरि तुरुन्त राजी पनि हुनु र त्यसलाई बिर्सेर उसलाई फेरि क्षमा पनि गरिहाल्नु। किनकि क्षमा गर्नको लागि पनि धेरै क्षमता चाहिन्छ। भनिन्छ क्षमतावान नै क्षमा गर्न सक्छ। क्षमा गर्न पनि सजिलो छैन, जसमा क्षमता छ उसैले नै क्षमा गर्न सक्छ। त सबैभन्दा ठुलो क्षमता क्षमा गर्ने त्यो त एक बाबामा छ। व्यक्तिले त कसैको कमी कमजोरीलाई
मनमा राखिरहन्छ, क्षमा गर्नै सक्दैन। कसैले त जिन्दगीभर पनि राख्छन्, होइन, क्षमा गर्नै सक्दैन। त बाबाले होइन क्षमा गर्नुहुन्छ, तुरंत राजी भइहाल्नुहुन्छ। तो सिर्फ राजी करने की विधि जान जाते हो तो सिद्धि अर्थात वरदानों की झोली से संपन्न रहना बहुत सहज है। तो सबसे सहज विधि वरदाता को राजी करने की जानते हो। वरदातालाई राजी गर्ने सबैभन्दा सजिलो विधि जानेका छौ। उनको सबसे प्रिय कौन लगता है? सबैभन्दा प्रिय को लाग्छ होला उसलाई? उनको एक शब्द प्रिय लगता है, सबसे प्रिय लगता है, हैन? वरदातालाई एक शब्द सबैभन्दा के लाग्छ भन्नु बाबुले? प्रिय लाग्छ। जो बच्चे एक व्रता आदि से अब तक है वही वरदाता को अति प्रिय है, हैन? बाबा भन्दै हुनुहुन्छ जो बच्चा आदिदेखि आदिकालदेखिबाट, किनकि जुन दिन हामी बाबाको बच्चा बन्यौं त्यही दिन नै हाम्रो लागि आदिकाल भयो, हैन? यज्ञको आदिकाल त छुट्टै छ, तर हाम्रो आदिकाल के हो त? हामी त यज्ञको सुरुवातमा त आएनौं, हैन? यज्ञको स्थापना कालमा त हामी आएनौं भने त्यो आदिकालको कुरा होइन। बाबाले भन्दै हुनुहुन्छ जति बेला हामी बाबाको बच्चा बन्यौं, जति बेला हामी बाबाको यज्ञमा को सम्पर्कमा आयौं, सम्बन्धमा आयौं, ब्राह्मण बन्यौं, त्यो नै हाम्रो लागि के हो त? आदिकाल हो। त जबदेखि हामी बाबाको बच्चा बन्यौं तबबाट अहिलेसम्म, माना त्यो आदिकालबाट अहिलेसम्म जो बच्चा एक व्रता भएर रहन्छ, एक व्रता माना सच्चा दिलले एक को नै ध्यान, एकसित नै प्यार, हैन? एकसित नै सम्बन्ध, एकसित नै सर्व सम्बन्ध। एक व्रता भनेको केवल एक को मात्र व्रत लिनु, दिलमा, मनमा, बुद्धिमा एक को मात्रै धारणा होस्, हैन? त यसलाई भनिन्छ एक व्रता। त बाबा भन्दै हुनुहुन्छ उही बच्चा जो एक व्रता छ तो वरदातालाई के छ? प्यारो छ। त एक व्रता अर्थात बाबाले एक व्रताको परिभाषा बताउँदै हुनुहुन्छ एक व्रता अर्थात सिर्फ पति व्रता नहीं, सर्व संबंध से एक व्रता। पिता व्रता, भाइ व्रता, माता व्रता, हैन? दुनियाँमा त केवल पति व्रतालाई, पति एउटा पति छ नि, अब पति त एउटालाई बनायो, अर्कोतिर बुद्धि गएन, तर फेरि अन्य सम्बन्धबाट त बुद्धि जान सक्छ नि। भाइ याद आउन सक्छ, आफ्नो भाइ छैन त भाइ याद आउन सक्छ, हैन? माता पिता छैन नि त फेरि अरू माता पिता बनाउन याद आउन सक्छ। कुनै पनि अर्को कुनै सम्बन्धबाट बुद्धि बाहिर भड्किन सक्छ। पतिको रूपमा यदि बुद्धि नभड्के तापनि अन्य सम्बन्धबाट बुद्धि भड्किन सक्छ। तर यहाँ बाबाले भन्दै हुनुहुन्छ एक व्रता भनेको केवल पति व्रता मात्रै होइन। बाबालाई पति बनाऊ अथवा साजन बनाऊ, त्यही साजनकै रूपबाट मात्रै एक व्रता बन्ने होइन, तर सर्व सम्बन्धबाट एक व्रता, हैन? संकल्प में भी स्वप्न में भी दूजा व्रता न हो, हैन? माता पनि एउटैलाई बनाऊ, किनकि यहाँ त दुनियाँमा त एउटा पतिले पिताको भूमिका निभाउन पनि सक्दैन, माताको भूमिका निभाउन पनि सक्दैन, या अन्य कुनै सम्बन्धको भूमिका निभाउन सक्दैन। त पति नै मात्रै भयो, पतिको भूमिका निभाउला, बाँकी अरू सम्बन्ध अरू भूमिका तले निभाउन सक्दैन, त बुद्धि बाहिर जान सक्छ, हैन? त यहाँ त बाबालाई हामीले जुन सम्बन्ध जोड्छौं त्यो सम्बन्ध बाबाले निभाउनुहुन्छ कि नै? त्यो अनुभूति बाबाले गराउनुहुन्छ कि नै? छ अनुभव? छ कि छैन अनुभव? कुन सम्बन्ध बाबाले हामीले जोड्छौं? कहिले पिता बनाउँछौं, कहिले साथी बनाउँछौं, कहिले भाइ बनाउँछौं, कहिले आफ्नो बच्चा पनि बनाउन मिल्छ। माताजी भाइजी जो गृहस्थमा हुनुहुन्छ, प्रवृत्तिमा हुनुहुन्छ, उहाँले त बच्चा पनि बनाउन मिल्यो, के छोराछोरी पनि बनाउन मिल्यो नि आफ्नो। त जुन सम्बन्ध हामीले बाबासित जोड्छौं त्यो सम्बन्ध एउटासित जोडिसकेपछि फेरि अर्कोतिर बुद्धि नजाओस्, त्यसलाई भनिन्छ सर्व सम्बन्धबाट एक व्रता, हैन? त स्वप्नमा पनि फेरि दोस्रो पनि कोही भइदिए हुन्थ्यो, हैन? भनेर त्यस्तो याद नआओस्, दूजा व्रता नहोस्।
एक व्रत अर्थात सदा वृत्ति में एक हो। दूसरा, सदा मेरा तो एक दूसरा न कोई, यह पक्का व्रत लिया हुआ हो। कई बच्चे एक व्रता बनने में बड़ी चतुराई करते हैं। कौन सी चतुराई? कतिपय बच्चाहरूले एक व्रता बन्नुमा चलाकी गर्छन् अरे हैन। के चलाकी गर्छन् होला हैन? एक त बाबाले भन्नुभयो एक व्रता अर्थात सर्व सम्बन्धमा एक व्रता, स्वप्नमा पनि कोही दोस्रो तेस्रो चौथो व्यक्ति वस्तु अथवा कोही याद नआओस् हैन। र दोस्रो, मनमा वृत्तिमा सदा एक बाबा दोस्रा न कोही हैन। लौकिकमा पनि त्यही हुन्छ नि। अब जुन पतिसित सम्बन्ध जोडियो त्यही पति नै परमेश्वर हो, अब त कहीँ बुद्धि लान हुँदैन, नत्र पाप हुन्छ भन्थे नि पहिला गर्थे। अब आजभोलि त त्यो सबै त छैन, कमै छ सबै हैन। एउटा बाबाबाट बुद्धि भएपछि फेरि अर्कोमा बुद्धि लान हुन्न भन्ने धारणा त छ, तर फेरि कहीँ बुद्धि गइहाल्छ कतिपयको हैन। दोस्रा तिस्रा पनि भइहाल्छन्, हुन्छै हुँदैन। अन्त बाबाले भन्दै हुनुहुन्छ त मनमा सदा यो पक्का व्रत लिएको होस्। त कतिपय बच्चाहरूले एक व्रता बन्नमा पनि बडा चलाखी गर्छन्। तो कुन चलाकी गर्छन् होला? बाप को मीठी बातें सुनाते कि बाप शिक्षक सदगुरु का मुख्य संबंध तो आपके साथ है, लेकिन साकार शरीरधारी होने के कारण, साकारी दुनिया में चलने के कारण कोई साकारी सखा व सखी सहयोग के लिए, सुन्नु भएको छ मुरली? न काँध हल्ले हात न टाउको हल्ले छ, अनि टाउको पनि नहल्लिने, काँध पनि नहल्लिने, अनि फेरि सुनेको हो कि होइन हल्लेको र कसरी थाहा पाउने हैन। बाबाको मुरली सुन्दाखेरि के गर्नुपर्छ? काँध त हल्लाउनु पर्यो नि कमसे कम, बुझेको हो कि होइन थाहै पाइँदैन फेरि नत्र हैन। त्यही भएर बाबाले हुनुहुन्छ नि, यसलाई भनिन्छ ज्ञान डान्स। ज्ञान डान्स गर्नेहरू ज्ञानलाई बुझ्दै, काँध हल्लाउँदै, त्यसको रस लिँदै सुनेछ भने अनि सुनाउनेवालालाई पनि आनन्द आउँछ, मजा आउँछ, ओके। त्यही भएर हैन अव्यक्त मूल्य त बडा गहिरो हुन्छ, कति रसिलो हुन्छ, कति व्यवहारिक हुन्छ, कति गहिरो हुन्छ मूल्य। त्यसलाई एकदमै गहन रूपमा हैन ज्ञानयुक्त भएर, राजयुक्त भएर, योगयुक्त भएर त्यसको एक एक शब्दको अर्थमा डुब्दै हामीले सुन्यौं भने बडा मजा आउँछ हैन। त बाबाले भन्दै हुनुहुन्छ एक व्रता भनेको के हो त भन्दा, कतिपय बच्चाले चलाकी गर्छन् भन्नुभयो। के चलाकी गर्छन् त भन्दा, बाबा शिक्षक सद्गुरुको मुख्य सम्बन्ध त बाबासित छँदैछ। शिव बाबा हाम्रो पिता पनि हो, शिक्षक पनि हो र सद्गुरु पनि हो। तीनवटा सम्बन्ध त बाबासित छँदैछ। तर हामी त के छौं? साकार शरीरधारी छौं। साकार शरीरधारी हुनको कारणले यो साकारी दुनियाँमा चल्नको लागि कोही साकारी साथी त चाहियो नि भन्न थाल्छन् हैन। कोही साकारी सखा या सखी सेवाको लागि, सहयोगको लागि हैन चाहियो नि भन्न थाल्छन् के। राय सल्लाह पनि कसैसित लिन पर्यो, सेवा साथी पनि चाहियो, साकार भी जरूर चाहिए भन्न थाल्छन्। तो क्योंकि बाप तो निराकार और आकार है, इसलिए सेवा साथी है। बाबा त निराकार, एउटा बाबा निराकार, अर्को बाबा आकारी हुनुहुन्छ, त साकारमा त कोही चाहियो नि भन्न थाल्छन् के बच्चाहरूले। और तो कुछ नहीं है, क्योंकि निराकारी आकारी मिलन बनाने के लिए स्वयं को भी आकारी निराकारी स्थिति में स्थित होना पड़ता है। तो वह कभी कभी मुश्किल लगता है, इसलिए समय के लिए साकार साथी चाहिए। जब दिमाग में बहुत बातें भर जाएगी तो क्या करेंगे? सुनने वाला तो चाहिए ना। के भन्न थाल्छन् बच्चाहरूले, बुझ्नु है? अब बाबासित साथीको अनुभूति गर्नको लागि त बाबासितको हैन एउटा साथको अनुभूति गर्नको लागि त जस्तो बाबा निराकार हुनुहुन्छ, आफू पनि त्यही स्थितिमा स्थित हुन पर्यो। आकारी स्थितिमा निराकारी स्थितिमा स्थित हुन पर्यो। अब आफू त्यो आकारी निराकारी स्थितिमा स्थित हुन कहिलेकाहीँ मुस्किल लाग्छ। फेरि त्यति बेला को खोज्छौँ हामीले? साकार साथी भइदियो हुन्थ्यो
अब दिमागमा धेरै कुराहरू खेल्छन्, मनमा धेरै कुराहरू खेल्छन्, र त्यसलाई फेरि सेयर गर्नको लागि, त्यसलाई सुनाउनको लागि त कोही त फेरि साकार साथी चाहियो नि भन्न थाल्छन् कि बच्चाहरूले। सुन्नेवाला त चाहिएन, बाबालाई कसरी सुनाउने, त कोही त सुन्नेवाला त चाहियो भन्न थाल्छन्। तो एक व्रता आत्मा के पास, बाबा भन्दै हुनुहुन्छ, जो आत्मा एक व्रता हुन्छ, एक व्रता आत्मा के पास ऐसी बोझ की बातें इकट्ठे ही नहीं होती जो सुनानी पड़े। त्यस्ता फाल्तु कुराहरू, व्यर्थ कुराहरू, दिमागमा भरिने कुराहरू किन जम्मा भए त, बुद्धिमा जम्मा किन भए त? जरुर अरू देहधारीलाई हैन आफ्नो बनाएको छ, देहधारीतिर लगाव छ, बुद्धिको झुकाव छ, बहाव छ हैन, एक व्रताको स्थिति छैन, तब त बुद्धिमा अनेक कुराहरूको जम्मा भयो नि त। के गर्ने, यस्तै रहेछ दुनियाँ, यस्तै रहेछ सम्बन्धी, यस्तै रहेछन् भनेको छ। दुनियाँतिर बुद्धि कहीँ न कहीँ जुटेको छ अनि त्यहाँबाट धोका खाएको छ, त्यही भएर त पुरा बुद्धिमा भरिएको छ नि त। कहीँ पनि यदि बुद्धिको लगाव नै छैन भने कहीँ धोकाको फिलिङ पनि हुँदैन, कहीँ धोका र दुःखको फिलिङ पनि हुँदैन भने त्यस्ता कुराहरू जम्मा पनि हुँदैनन् जो दुसरालाई पनि सुनाउनु परोस् हैन। सुन्दै हुनुहुन्छ नि मैले हैन, बाबाले भन्नुहुन्छ जो आत्मा एक व्रता हुन्छ, एक व्रता आत्माको पासमा यति धेरै कुराहरू इकट्ठा हुँदैनन्, जम्मा नै हुँदैनन् जो सुनाउनको लागि दोस्रो कोही व्यक्ति चाहियोस्। एक तरह बाप को बहुत खुश करते हो, बस आप ही सदैव मेरे साथ रहते हो, सदा बाप मेरे साथ है, साथी है। फिर उस समय कहाँ चला जाता है? जब केही कुरा सुनाउन मन लाग्छ, अरू बेला त बाबा सदा साथ हुनुहुन्छ, बाबा मेरो साथी हुनुहुन्छ भन्छौ, तर जब त्यति बेला सुनाउन मन लाग्छ केही कुराहरू, त्यति बेला बाबा कहाँ जानुहुन्छ त नि फेरि? त्यति बेला बाबालाई कहाँ पठाइदिन्छौ? फेरि अर्को देहधारी चाहियो। त्यति बेला पनि त फेरि बाबा साथी हुनुहुन्छ भन्ने सम्झेर बाबालाई सुनाऊ न, बाबा यस्तो भन, बाबा उस्तो भन, जे सुनाउन मन लाग्छ बाबालाई सुनाऊ। त्यति बेला फेरि बाबालाई अन्त्य कतै पठाइदिने अनि फेरि अर्को साथी खोल्ने सुन्नको लागि। त्यो सुन्नेवाला फेरि यस्तो कमजोर हुन्छ के, बलियोले त सुन्दैन, बलियोले त उमङ्ग दिन्छ हैन, यस्तो कुरा गर्ने हैन भनेर हिम्मत दिन्छ, उमङ्ग उत्साह दिन्छ, मनमा राख्ने हैन। सुन्छ उही जो आफू पनि त्यस्तै हुन्छ, कमजोर हुन्छ। ए हो अन्त नि है फला त्यस्तै छ के, यस्तै छ भन्ने आफू पनि कमजोर। अनि कमजोरले कमजोरलाई सुनाएपछि त्यो कमजोरले फेरि मेरो कमजोरीलाई आफूमा राख्ला त, किनकि ऊ पहिलेदेखि के छ, कमजोर छ। अनि उसले पनि फेरि अर्को कमजोर खोज्छ सुनाउनको लागि है, फेरि अर्को को कमजोर छ उसलाई खोज्छ त्यही कुरा सुनाउनको लागि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, अरू बेला त साथी हुनुहुन्छ बाबा भन्छौ, त्यति बेला फेरि बाबा कहाँ जानुहुन्छ त? तो बाप चला जाता या आप किनारे हो जाते हो, हर समय साथ है, वह 6-8 घंटा साथ है। वायदा क्या है? साथ है, साथ रहेंगे, साथ चलेंगे, यह वायदा पक्का है ना, है ना? साथ है, फिर माताजीहरू टाउको छोप्ने, मुख पनि छोप्ने, अनि बोल्ने के हो फेरि? त्यो एक तो खोल्नु त अहिले त यहाँ क्लासमा बस्दा त्यो आवश्यक छैन। यो त यहाँ पनि हो त्यहाँ फेरि यो धेरै छोप्यो भने पनि फेरि अक्सिजनै जाँदैन अनि झन् लाउँछ फेरि, त्यस्तो हुन्छ, धेरै छोप्न नि हुँदैन हैन। त बाबाले के भन्दै हुनुहुन्छ, बाबासित के वायदा गरेका छौ? 6 घण्टा 8 घण्टा मात्रै साथ रहने कि सदा साथ रहने? तो साथ है, साथ रहेंगे, साथ चलेंगे, ये वायदा पक्का है ना? गरेका छौ वायदा? ब्रह्मा बाप से तो इतना वायदा है कि सारे चक्र में साथ में पाठ बजाएंगे। ब्रह्मा बाबासित त त्यो वायदा गरेका छौ। तो जब ऐसा वायदा है तो फिर भी साकार में कोई विशेष साथी चाहिए, साथ चलेंगे, साथ रहेंगे, माने साथ है,
साथ चलेंगे, साथ रहेंगे भनेर वायदा गरिसकेका छौ, प्रतिज्ञा गरिसकेका छौ। ब्रह्मा बाबासित त झन् युगैभरि सतयुग त्रेताभरि 84 जन्मभरि होइन चक्रमा नै सँगसँगै पाठ खेल्ने छैन प्रतिज्ञा गरिसकेका छौ। फेरि साकारमा कोही अरू विशेष साथी चाहियो त सुनाउनको लागि? हर समय हर युगमा हर जन्ममा बाबासितै होइन साथमा रहने पाठ खेल्ने तिमीले वायदा गरिसकेका छौ भने फेरि अरू कोही साथी चाहियो त भन्नुहुन्छ बाबा? चाहियो? अच्छा। बाप दादा के पास सबकी जन्म पत्री रहती है। बाप के आगे तो कहेंगे आप ही साथी हो। सुन्नु है, बाबाको अगाडि त के भन्छौ? के भन्छौ? बाबा तपाईँ नै मेरो साथी हो, तपाईँ बाहेक त मेरो अर्को को छ र? होइन सबै कुरा बाबा नै हो होइन, शिक्षक सद्गुरु बाबा सबै बाबा नै हो, साथी पनि बाबा नै हो। फिर जब परिस्थिति आती है तो फिर बाप को ही समझाने लगते हो कि यह तो होगा ही, इतना तो चाहिए ही, है ना, इसको एक व्रता कहेंगे। बाबाको अगाडि कोही परिस्थिति नहुँदा बाबाको अगाडि बाबा तपाईँ नै मेरो साथी भन्ने। अब जो कोही परिस्थिति आइदियो भने उल्टे बाबालाई नै सम्झाउन थाल्ने, बाबा यस्तो अलिअलि त भइहाल्छ नि होइन, अलिअलि त भइहाल्छ नि, यति त चाहियो नि, अरू कुरो नभए पनि यति त चाहियो नि भन्न थाल्छौ। त यसलाई एक व्रता भनिन्छ भन्नुहुन्छ बाबा। साथी है तो सब साथी है, कोई विशेष नहीं, इसको कहते हैं एक व्रता। तो वरदाता को ऐसे बच्चे अति प्रिय है जसले केवल एउटा सम्बन्ध मात्रै होइन सर्व सम्बन्ध बाबासित जोडेर त्यसको अनुभूति गर्छ। यो होइन कि बाबा टिचर सद्गुरु त बाबा हो, साथी त फेरि अन्तै अरूलाई नै बनाउनु पर्यो नि, दाजुभाइ त अरूलाई नै बनाउनु पर्यो नि भनेर सोध्छौ भने त्यसलाई एक व्रता भनिँदैन। बाबाले एक व्रता अर्थात् साथी हो बाबा भने हर सम्बन्धमा हर परिस्थितिमा ऊ साथी हो। दुःख पर्दा नि साथी हो, सुख पर्दा नि साथी हो कि होइन भन्नु त? अलौकिकमा पनि हुन्छ नि, दुःख पर्दा मात्रै साथी बनाउन खोज्ने अनि सुख पर्ने बेला त्यो साथीलाई बिर्स्यो भने अनि त्यो सच्चा साथी भएन नि। त्यसैले हर परिस्थितिमा साथी हो भने साथी हो, अरू कसैलाई पनि उसले आफ्नो बनाउँदैन। यसलाई भनिन्छ एक व्रता। तो वरदाता को ऐसे बच्चे अति प्रिय है। तो ऐसे बच्चों की हर समय की सर्व जिम्मेवारियां वरदाता बाप स्वयं अपने ऊपर उठाते हैं। ऐसी वरदानी आत्माएं हर समय हर परिस्थिति में वरदानों की प्राप्ति की संपन्न स्थिति अनुभव करती है और सदा सहज पार करती है और पास विद ऑनर बनती है। जब वरदाता सर्व जिम्मेवारी उठाने के लिए एवर रेडी है, फिर अपने ऊपर जिम्मेवारी का बोझ क्यों उठाते हो? जब वरदाता है ना आफ्नो सबै जिम्मेवारीहरू उठाउन, हाम्रो सबै जिम्मेवारीहरू उठाउनको लागि वरदाता बाबा के हुनुहुन्छ? रेडी हुनुहुन्छ भने बाबाले भन्दै हुनुहुन्छ फेरि आफूमाथि जिम्मेवारीको बोझ किन उठाउँछौ? अपनी जिम्मेवारी समझते हो तब परिस्थिति में पास विद ऑनर नहीं बनते, लेकिन धक्के से पास होते हो। किसी के साथ का धक्का चाहिए। अगर बैटरी फुल चार्ज नहीं होती तो कार को धक्के से चलाते हैं ना, है ना? तो धक्का अकेले तो नहीं देंगे, साथ चाहिए। इसलिए वरदानी नंबरवार बन जाते हैं। तो वरदाता को एक शब्द प्यारा है ना? वरदातालाई के प्यारो रहेछ? एक शब्द प्यारो छ। के प्यारो रहेछ? बाबालाई के प्यारो रहेछ? एक व्रता, एक बल, एक भरोसा, है ना? एक को व्रता, एक बल, एक भरोसा। एक भरोसा दूसरे का बल ऐसा नहीं कहा जाता। एउटाको भरोसा अर्काको बल भनिँदैन। एक बल, एक भरोसा। एक बल एक भरोसा ही गाया हुआ है, साथ साथ एक मत, न मनमत न परमत, एक रस, न और कोई व्यक्ति न वैभव का रस। ऐसे ही एकता एकांत प्रिय। तो एक शब्द ही प्रिय हुआ ना, ऐसे और भी निकालना
तो बाप इतना भोला है जो एक में राजी हो जाता है, धेरै चाहिए ना। बाबा कति भोला हुनुहुँदो रहेछ, एक में राजी हो जाता है ना। एक व्रता, एक रस, एक बल, एक भरोसा, है ना, एक मत, हाँ, ये सबै के तो एक कुरा है ना, तो एक में राजी हो जाता है। तो ऐसे भोलानाथ वरदाता को राजी करना क्या मुश्किल लगता है। सिर्फ एक का पाठ पक्का करो, 5-7 में जाने की जरूरत नहीं है। वरदाता को राजी करने वाले अमृत वेले से, है ना, बाबा भन्दै हुनुहुन्छ रात तक, वरदाता को राजी करने वाले अमृत वेले से रात तक हर दिनचर्या के कर्म में वरदानों से ही पलते हैं, चलते हैं और उड़ते हैं। ऐसे वरदानी आत्माओं को कभी कोई मुश्किल चाहे मन से चाहे संबंध संपर्क से अनुभव नहीं होगी। जो वरदानी आत्मा छ, तो यस्तो वरदानी आत्मालाई बाबाले के भन्नुभयो त, हैन, कुनै पनि, हैन, चाहे त्यो संकल्पबाट, चाहे मनबाट, चाहे, हैन, कर्ममा, हैन, कसै कुनै पनि तरिकाबाट उसलाई मुश्किल अनुभव हुँदैन भन्नुहुन्छ बाबा। वरदानमा नै पालिरहेको छ, वरदानमा नै चलिरहेको छ, वरदानमा नै उडिरहेको छ, वरदानबाट नै त्यो शक्तिशाली बनिरहेको छ, अमृत बेलादेखि साँझसम्म, रातिसम्म। तो उसलाई कुनै पनि कार्यमा बाबा भन्नुहुन्छ मुश्किलको अनुभव हुँदैन, मेहनतको अनुभव हुँदैन। हर संकल्प में, हर सेकंड, हर कर्म में, हर कदम में वरदाता और वरदान सदा समीप, सम्मुख, साकार रूप में अनुभव होगा। वह ऐसे अनुभव करेगा जैसे साकार में बात कर रहे हैं, जसरी एक अर्कासित साकारमा कुरा गरिन्छ नि, हैन, प्रत्यक्ष कुरा गरिन्छ नि, त्यसरी नै जो एक व्रता आत्मा हुन्छ, बाबा भन्दै हुनुहुन्छ, उसले पनि के गर्छ, बाबासित, हैन, यस्तो अनुभव गर्छ कि जसरी कोही व्यक्तिसित साकारमा कुरा गरिएछ, साकारमा नै मिलिराखिएको छ, त्यस्तो खालको महसुस उसले गर्छ, हैन। र हर कर्ममा, हैन, ऊ बाबासित नै रहन्छ, बाबासितको साथमै रहन्छ, र उसलाई कुनै पनि कर्ममा मेहनतको अनुभव हुँदैन भन्नुहुन्छ बाबा। किनकि बाबा सदा के हुनुहुन्छ, साथ हुनुहुन्छ। अच्छा, तो ऐसे वरदानी आत्मा को यह विशेष वरदान प्राप्त होता है, जो वह निराकार आकार को जैसे साकार अनुभव कर सकते हैं, ऐसे वरदानियों के आगे हजुर सदा हाजिर है। सुना है ना, वरदानी बच्चाहरूको अगाडि हजुर सदा क्या है, हाजिर है। हर परिस्थितिमा, हर बातमा, हैन, बाबा के हुनुहुन्छ, उसको अगाडि हाजिर हुनुहुन्छ। तो सुना, वरदाता को राजी करने की विधि और सिद्धि सुन्यो भन्न बाबाले के सुन्यो, तिनजल के सुन्यो भन्नुहुन्छ बाबाले। अच्छा, सिर्फ एक में दो नहीं मिलाना, बस, एक में दो नहीं मिलाना, सबै कुरा एक हुन पर्यो। एक व्रता हुन पर्यो, एक बल हुन पर्यो, एक भरोसा हुन पर्यो, एक मत हुन पर्यो, एक रस हुन पर्यो। अथवा एकमा फेरि एक रसमा 2 रस, एक मतमा 2 मत, हैन, एक बल फेरि अर्को भरोसा गर्न थाल्यो भने, तो 2 मिसाइदियो भने गयो, फेरि त्यहाँ सर्व प्राप्ति हुन सक्दैन, वरदातालाई राजी गर्न पनि सकिँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ सजिलो विधि, बस एक याद रखो, एउटा कुरा मात्र याद राख, एक भन्ने शब्द याद राख, एक बल, एक भरोसा, एक बाबा, दूसरा न कोई, हैन, एक व्रता, एक मत, एक रस, हैन, एक रस स्थिति, यो सबै कुरा एक शब्द याद राख। अगर एक को बजाय फेरि 2-3 गर्न थाल्यो भने त्यहाँ फेरि वरदाता राजी हुनुहुन्न। तो बाबा भन्दै हुनुहुन्छ बस फिर सुनाएंगे एक के पाठ का विस्तार। अब एक व्रता, एक रस, एक बल, एक भरोसा, यस्तै धेरै कुराहरू बाबाले एक को बारेमा सुनाउनु भयो नि। तो एक के पाठ का विस्तार फिर सुनाएंगे। तो बाप दादा के पास सभी बच्चों के चरित्र भी है, तो चतुराई भी है। बच्चाहरूले के गर्छन्, के चलाकी गर्छन्, के आफ्नो चरित्र देखाउँछन्, हैन, बच्चाहरूको चाल चलन सबै बाबाको पासमा त के छ, खातामा छ,
हैन, चरित्र पनि छ, चतुराई पनि छ। रिजल्ट तो सारी बाप दादा के पास है ना। चतुराई की बातें भी बहुत इकट्ठी है। पहिला बाबा मेरो साथमा हुनुहुन्छ, बाबा मेरो साथ हुनुहुन्छ भनेर त भन्छन्। फेरि पछि परिस्थिति आएपछि बाबा अर्को पनि त चाहियो नि, एउटा दुईटो त साथी चाहियो नि। बाबा कहाँ यतो हुन्छ भन्न थाल्छ। हामी कति चलाखी गर्छन्। भनेपछि नई नई बातें सुनाते रहते हैं। बाबालाई पनि नयाँ नयाँ कुरा सुनाइरहन्छन्, तो सुनते रहते हैं। सिर्फ बाप दादा नाम नहीं लेते हैं, इसलिए समझते हैं बाप को मालूम नहीं पड़ता। बाबाले त्यो कसले त्यस्तो काम गर्छ, कुन कुन बच्चाले के गर्छन् भन्ने कुरा बाबाले एक एकको नाम लिएर त भन्नुहुन्न नि। नाम नलिएपछि बच्चाहरूलाई थाहै लाग्दैन। बाबाले त थाहै छैन, पाउन होइन भने ठान्छ। तर बाबालाई सबै थाहा छ भन्नुहुन्छ बा। कुन बच्चा, चाहे त्यो 7 दिनको बच्चा हो चाहे 70 वर्षको बच्चा किन्नुहोस्, हैन, सबैको एक एक चतुराई, एक एक चाल चलन, एक एक उसको व्यवहार बाबाको पासमा छ भन्नुहुन्छ बाबा, है ना। तो सिर्फ बाबा नाम नहीं सुनाते हैं, इसलिए बस सोचते हैं बच्चे कि बाप दादा को मालूम नहीं पड़ता, फिर भी चांस देते रहते हैं। तो बाप समझाते हैं, समझते हैं बच्चे रियल समझ से भोले हैं, तो ऐसे भोले नहीं बनो। अच्छा, तो विदेश का भी चक्र लगाकर पहुंच गए हैं, है ना। दादीजीहरू सबै विदेशमा जानुभएको थियो सेवा गर्नको लागि। त बाबाको पासमा हैन पुग्नु भएको छ। त बाबालाई सबै समाचार बताइरहनु भएको छ। त बाबाले पनि भन्दै हुनुहुन्छ, अच्छी रिजल्ट है और सदा ही सेवा में सफलता की वृद्धि हो रही है। तो यूएन का भी विशेष सेवा के कार्य में संबंध है। ना उन्हों का काम तो आपका हो रहा है, आत्माओं को सहज संदेश पहुंच जाए, यह काम आपका हो रहा है। तो वहां का भी प्रोग्राम अच्छा हुआ। बाप दादा ने पहले ही सफलता का याद प्यार दे दिया था। तो चक्रवर्ती वन चक्र लगाने में मजा आता है ना। कितनी दुआएं जमा करके आए, वैसे तो सब सेवा में लगे हुए हैं, लेकिन समय के प्रमाण विशेष सेवा होती तो विशेष सेवा की मुबारक देते हैं। सेवा के बिना तो रह नहीं सकते, है ना। सेवा के बिना तो रह नहीं सकते। तो चारों ही जोन के सभी डबल विदेशी बच्चों को आज विशेष याद प्यार दे रहे हैं। सेवा का रिस्पॉन्स अच्छा मिल रहा है, तो हिम्मत भी अच्छी है, तो मदद भी मिल रही है और मिलती रहेगी। अच्छा, तो ऐसे एक एक को विशेषता और सेवा की लगन में मगन रहने की मुबारक हो, याद प्यार हो। अच्छा, तो सर्व बच्चों को सदा सहज चलने की सिद्धि को प्राप्त करने की सहज युक्ति जो सुनाई, इसी विधि को सदा प्रयोग में लाने वाले प्रयोगी और सहज योगी, सदा वरदाता के वरदानों से संपन्न वरदानी बच्चों को सदा एक का पाठ हर कदम में साकार स्वरूप में लाने वाले, है ना। एक का पाठ हर कदम में क्या करने वाले, साकार स्वरूप में लाने वाले। बाबाले आज एक को पाठ पढाउनु भयो है, पक्का याद छ नि के पढ्ने भन्नु बाबाले, एक को पाठ, है ना। तो एक का पाठ हर कदम में साकार स्वरूप में लाने वाले, सदा निराकार आकार बाप को साथ की अनुभूति में सदा साकार स्वरूप में हाजिर अनुभव करने वाले, ऐसे सदा वरदानी बच्चों को बाप दादा का दाता, भाग्य विधाता और वरदाता का याद प्यार और नमस्ते। बच्चों के लिए बाप दादा को याद प्यार, गुड मॉर्निंग, नमस्ते, बाबा नमस्ते। पढाउनु भयो कसले, शिक्षकले। तो बाबालाई त नमस्ते भयो, गुड मर्निङ पनि भयो, शिक्षकलाई पनि गर्नु पर्यो, हैन। रुहानी शिक्षक बाबा, बाबा नै शिक्षक, बाबा नै सद्गुरु, बाबा नै बाबा, हैन। त रुहानी शिक्षकको रूपमा पनि बाबालाई गुड मर्निङ गर्नु पर्यो नि सबैले। गुड मर्निङ टिचर, सुप्रिम टिचर भन्नु पर्यो, हैन। अच्छा,
अच्छा, यो छ अलिकति थोरै पार्टीसित बाबाले अलग अलग हैन गर्नुभएको छ, सुन्नेछौँ। पहिलो ग्रुप छ महाराज पूना ग्रुप। सभी महान आत्माएं बन गए ना। पहले सिर्फ अपने को महाराष्ट्र निवासी कहलाते थे, अभी स्वयं महान बन गए। बाप ने आकर हर एक बच्चे को महान बना दिया। विश्व में आपसे महान और कोई है? सबसे नीचे तो भारतवासी गिरे, और उसमें भी जो 84 जन्म लेने वाली ब्राह्मण आत्माएं है वह नीचे गिरी। तो जितना नीचे गिरे उतना अभी ऊंचा उठ गए हैं, इसलिए कहते हैं ब्राह्मण अर्थात चोटी। जो ऊंचाई का स्थान होता है उसको चोटी कहा जाता है। पहाड़ों की ऊंचाई को भी चोटी कहते हैं ना। तो यह खुशी है कि क्या से क्या बन गए। जो एकदमै तल गिरेको थियो, एकदमै तल गिरेकोलाई फेरि बाबाले आएर एकदमै ऊंचा पनि बनाउनु भयो हैन। तो क्या बन गए? चोटी कहते हैं ना, जैसे पहाड़ों की ऊंचाई को भी चोटी कहते हैं। तो ये खुशी है कि क्या से क्या बन गए, क्या से क्या बन गए। कहाँ तल त्यति गिरेको थियो, कहाँ आएर बाबाले ती हैन ऊंचा बनाउनु भयो। कर्म पनि गिरेको, खानपान व्यवहार कस्तो थियो, सब गिरेको त थिएन हैन। ब्रह्मा बाबाको तुलनामा हामी कति गिरेको थियौँ ल हेर्नुहोस्, सोच्नु। ब्रह्मा बाबाको यो अन्तिम जन्ममा ब्रह्मा बाबाको आत्मालाई पनि बाबाले ये भी पतित बना था, ये भी गिरा था भन्नुहुन्छ। जबकि यही लास्ट अन्तिम जन्ममा पनि ब्रह्मा बाबा कति सभ्य, कति रोयल, कति खानदानी, कस्तो संस्कार थियो बाबाको, र पनि हैन यो अन्तिम जन्ममा यो गिरेको पतित तन्ममा आउँछु भन्नुहुन्छ बाबाले हैन। भनेपछि त्यो तुलनामा हामी कति गिरेथ्यौँ त हैन। त श्रीकृष्णको आत्मा पनि त्यति पतित बन्ने रहेछ भने त्यसको तुलनात्मक रूपमा त हामी त कयौं तल गिरेको नि हैन। त यस्तो गिरेको आत्मालाई बाबाले हैन के गर्नुहुन्छ? उठाएर ऊंचा बनाउनुहुन्छ, महान बनाउनुहुन्छ। तो पाण्डवों को ज्यादा खुशी है या शक्तियों को? कसलाई खुशी छ धेरै भन्नुहुन्छ बाबा? खुशी कसलाई धेरै हुन्छ? क्योंकि शक्तियों को ज्यादा खुशी है अरे, क्योंकि शक्तियों को बहुत नीचे गिरा दिया था हैन। यसै पनि आफ्नो कर्मले पनि गिर्यो, गिर्न त हैन, कर्मले पनि गिर्यो, फेरि गिराउने वालाले पनि गिरायो हैन। त्यसै पनि बाबाले भन्दै हुनुहुन्छ कस्तो खालको संस्कारमा हुर्केको हुन्छौँ हामी। हाम्रो यो भनौँ न हिन्दू संस्कृति, सनातन संस्कृतिमा अझ बढी छ नि त्यो, महिलाहरूलाई अझ बढी तल्लो स्थानमा राखेर व्यवहार गर्ने, उनीहरूको बुद्धि हुँदैन भन्ने हैन। एउटा सानो प्रसङ्ग याद आयो कि मलाई। एकजना भाइको घरमा भेट्नु भएको थियो। कहीँ जाँदै हुनुहुन्थ्यो भाइजी, उहाँ चाहिँ बाबाको ज्ञानमा हुनुहुन्थेन, बहिनी चाहिँ ज्ञानमा हुनुहुन्थ्यो हैन। अब यति मात्रै उहाँले भन्नुभएको थियो कि तपाईँ किन जानु पर्यो त नि भनेर हैन। तर त्यसमा यो कारणले म जाने हो भनेर सम्मान सहित उत्तर दिन पनि त सकिन्छ नि, सकिन्न र हैन। तर उहाँले त्यसमा चाहिँ एकदमै निम्न स्थितिबाट गिराएर नै हैन, यो आइमाईको बुद्धि हुँदैन, यति पनि बुझ्दैनन् भनेर उत्तर दिनुभयो। त भन्नुको मतलब कि हैन एउटा निम्न स्थानमा के अनि हामी आफ्नो एउटा कर्मले त गिरेकै हुन्छौँ। तर त्यसमा पनि विशेष महिला दिदीबहिनीहरूलाई समाजले निम्न स्थितिले बुद्धि हुँदैन, यिनीहरू यस्तो हो एउटा वासनाको गुडिया नै खालको त्यो दृष्टिले नै हेरिरहेको हुन्छ, मानव गिराएकै हुन्छन्। त बाबाले जसलाई गिराएको थियो समाजले, उसलाई बाबाले आएर अझ के गर्नुभयो त हैन, उठाउनु भयो, ऊंचा उठाउनु भयो। द्वापर से लेकर पुरुष तन ने ही कोई न कोई पद प्राप्त किया। धर्म में भी अभी अभी फीमेल्स में महामंडलेश्वरियां बनी है, नहीं तो महामंडलेश्वरी ही गाए जाते थे। तो जब से बाप ने माताओं को आगे किया है तब से उन्होंने भी 2-4 मंडलेश्वरियां रख दी है, 2-4 रख दिया है। तो नहीं तो धर्म के कार्य में माताओं को कभी भी आसन नहीं देते थे हैन। महिलाहरूलाई अगाडि राख्नै हुँदैन भनेर उनीहरूले त सेवा नै गर्ने हो रे के हैन। उनीहरूले सेवै गर्ने, उनीहरू उच्च स्थानमा कहिले पनि हुन सक्दैनन् भन्ने
धार्मिक क्षेत्रमा धर्मनेताहरूको त अझ बढी यो धारणा भएको पाइन्छ। त्यसले गर्दा कहिले पनि स्थान पाएनन्। त अहिले बल्ल केही त्यस्ता महामण्डलेश्वरीहरू पनि छन् हैन, जसले चाहिँ धर्मको पाठ पढाइरहेका छन्, गुरुहरू छन् नि। इसलिए माताओं को ज्यादा खुशी है और पांडवों का भी गायन है। पांडवों ने जीत प्राप्त कर ली, नाम पांडवों का आता है, लेकिन पूजन ज्यादा कसको हुन्छ? विजय प्राप्त गरे भने नाम ज्यादा पांडवों को आउँछ, तर पूजन तो ज्यादा शक्तियों का होता है। पहले गुरुओं का कर चुके हैं, गुरुओं का कर चुके हैं, तो अभी शक्तियों का करते हैं। जागरण गणेश व हनुमान का नहीं करते। गणेश र हनुमानको नाममा जागरण बसिन्न, जगराता गरिन्छ कसको नाममा? देवीको नाममा, शक्तिको नाममा, माताको नाममा, दुर्गा भवानीको नाममा जगराता गर्छन् नि, जागरण गर्छन्, शक्तियों का करते हैं। क्योंकि शक्तियां अभी खुद जग गई है, तो शक्तियां अपनी शक्ति रूप में रहती है ना, या कभी कभी कमजोर बन जाती है। माताओं को देह के संबंध का मोह कमजोर करता है। बुझ्नु है? आँखा बन्द, सबको आँखा बन्द छ, एकजना दुईजनाको। फोटो में कोही, कोही में पनि कोही, त्यसमा पनि सबै खोली भन्नु पर्ला। आँखा बन्द बसी त कान पनि बन्द भइहाल्छ। कानले त भङ्गन मात्रै सुनिन्छ, पुरै बुझिन्न। त्यही भएर बाबाले के भन्नुभयो त? शक्तिको कति महिमा गरिरहनु छ बाबाले, और शक्ति तो भक्तिमा हुनुहुन्छ। शक्ति शक्ति जागेका छन्, त्यस कारणले शक्तिको नाममा के गर्छन्? जागरण बस्छन्। शक्तिको नाममा चाहिँ नि हैन, हनुमान गणेशको जागरण गर्दैनन् भन्नुभयो बाबाले, शक्तिको नाममा जागरण बस्छन्। क्योंकि शक्तियां अपने शक्ति रूप में रहती है ना, या कभी कभी कमजोर बन जाती है। कमजोर बन जाती है। माताओं को देह के संबंध का मोह कमजोर करता है। बुझ्नु? माताजीहरूलाई केले कमजोर गर्छ? देहको संबंध प्रतिको मोहले। थोड़ा थोड़ा बाल बच्चों में, पोतरे धोत्रों में मोह होता है। और पांडवों को कौन सी बात कमजोर करती है? पाल्न त पर्यो नि, हेर्न त पर्यो नि भन्दा त्यसैमा पक्दै जाने कि माताजीहरू। पाल्ने भनेको के हो, हेर्ने भनेको के हो? कर्तव्य निर्वाह गर्नुमा र मोहमा त फरक छ नि। कर्तव्य निर्वाह भनेको उता नि कर्तव्य निर्वाह, यता नि कर्तव्य निर्वाह, दुवैतिर हुनु पर्यो। अनि उता मात्र कर्तव्य निर्वाह गर्छु भनेर चाहिँ हैन, बाबाको ज्ञान ध्यान, आफ्नो पुरुषार्थ, सो पुरुषार्थ सबै पछाडि छोडेर कर्तव्य निर्वाह मात्रै गर्छु भन्छ नि, त्यो कर्तव्य निर्वाह होइन, त्यो मोह हो। मोहले उता कर्तव्य निर्वाह गर्छु भने तर यता कर्तव्य निर्वाह बिर्स्यो। त माताजीहरूलाई केले कमजोर गर्छ? मोहले। पाण्डवलाई केले कमजोर गर्छ अन्न बाबाले? पाण्डवों में अहंकार के कारण क्रोध जल्दी आ जाता है। हामी पुरुष हौं भन्ने अभिमान हुन्छ, त्यसले गर्दाखेरि क्रोध छिटो आउँछ। लेकिन अब तो जीत हो गई ना, अब तो शांत स्वरूप पांडव हो गए और माताएं भी निर्मोही हो गई। दुनिया कहे कि माताओं में मोह होता है और आप चैलेंज करो कि हम माताएं निर्मोही है। ऐसे पांडव भी शांत स्वरूप, कोई भी आए तो यह कमाल के गीत गाए कि ये सब इतने शांत स्वरूप बन गए हैं जो क्रोध का अंश मात्र भी दिखाई नहीं देता, नैन चैन तक भी नहीं आवे। तो कई ऐसे कहते हैं क्रोध तो नहीं है, थोड़ा जोश आता है। तो वह क्या हुआ? वह भी तो क्रोध का अंश हुआ ना। तो पांडव विजयी है, अर्थात बिल्कुल संकल्प में भी शांत, बोल और कर्म में भी शांत स्वरूप। माताएं सारे विश्व के आगे अपना निर्मोही रूप दिखाओ। क्या दिखाओ? सारे विश्व के आगे अपना निर्मोही रूप दिखाओ। लोग तो समझते हैं यह असंभव है और आप कहते हो संभव भी है और बहुत सहज भी है। लक्ष्य रखो तो लक्षण जरूर आएंगे। निर्मोही बन्ने आफ्नो स्वरूप त्यो दिखाओ भन्नुहुन्छ बाबाले, हैन? लक्ष्य रखो तो लक्षण जरूर आएंगे। जैसी स्मृति वैसी स्थिति हो जाएगी। धरनी में माता पिता के प्यार का पानी पड़ा हुआ है, इसलिए सहज फल निकल रहा है। अच्छा है,
तो बाप दादा सेवा और स्वोन्नति दोनों को देख करके खुश होते हैं, और सिर्फ सेवा को देख करके नहीं, जितनी सेवा में वृद्धि उतनी स्वोन्नति में भी दोनों साथ साथ हो। कोई इच्छा नहीं, जब आप ही सब मिलता है तो इच्छा क्या रखें? बिना कहे बिना मांगे इतना मिल गया है जो मांगने की इच्छा की आवश्यकता ही नहीं। तो ऐसे संतुष्ट होना, यही टाइटल अपना स्मृति में रखना कि संतुष्ट है और सर्व को संतुष्ट कर प्राप्ति स्वरूप बनाने वाले हैं, है ना। तो संतुष्ट रहना और संतुष्ट करना यह है विशेष वरदान, असंतुष्टता का नाम निशान नहीं। स्वयं भी संतुष्ट रहना और दूसरों को भी संतुष्ट करना, यो बाबा ने विशेष वरदान दिनु है। दूसरो छ, ब्राह्मण जीवन में लास्ट जन्म होने के कारण शरीर से चाहे कितने भी कमजोर है या बीमार है, चल सकते हैं व नहीं भी चल सकते हैं, लेकिन मन की उड़ान के लिए पंख दे दिए हैं। शरीर से चल नहीं सकते लेकिन मन से उड़ तो सकते हैं ना, क्योंकि बाप दादा जानते हैं कि 63 जन्म भटकते भटकते कमजोर हो गए। भटकिँदा भटकिँदा के हुन्छ, यता भटकिँदा ठोकिएको छ, उता हो भनेको त्यता फेरि घर ठोकिएको छ, बाटो चाहिँ छैन, फेरि उता गयो फेरि उता घर ठोकिएको छ, हैन। त्यहाँ भुलभुलैया हुन्छ नि, भुलभुलैयामा अझै जहाँ गयो त्यो संसारै ठोकिने दुनियाँ छ के, ठोकिएको दुनियाँमा जता पनि त्यस्तै चिज छ, त्यो ठोकिने नै बनाउँछन् फेरि। अनि त्यो गुजरातमा एउटा भुलभुलैया भन्ने बनाएको छ, हैन, त्यो उसमा अहमदाबादमा जता गयो नि त्यो सिसा राखेको छ, यताबाट बाटोवाला गयो भनेर गयो, त्यो सिसाका डङ्ग ठोकिन्छ टाउको, फेरि यतातिर बाटोवाला हाल्नु गयो, त्यता गएर फेरि सिसा डङ्ग ठोकिन्छ, हैन। त बाबाले भन्दै हुनुहुन्छ 63 जन्मसम्म जता गए ठोकिएका छौ, कहिले गुरुको पासमा गएको छौ, मठ मन्दिर गएको छौ, हैन, अब कहाँ कहाँ गइयो होला नि, सब ठाउँमा भटक्दा भटक्दा हैन बच्चाहरू कमजोर भएका छन् भन्ने बाबालाई थाहा छ। तो शरीर भी तमोगुणी हो गया है, तो कमजोर हो गए, बीमार हो गए, लेकिन मन तो सबका दुरुस्त है ना। शरीर कमजोर भयो भने मन त ठीक छैन भन्नुहुन्छ, छैन मन पनि। शरीर में तंदुरुस्ती नहीं भी, लेकिन मन में तो बीमार कोई नहीं है ना। मन सबका पंखों से उड़ने वाला है, पावरफुल मन की निशानी। पावरफुल जिसको मन हुन्छ नि, तो उसको निशानी के हुन्छ, सेकंड में जहाँ चाहे वहां पहुंच जाए। ऐसे पावरफुल हो या कभी कमजोर हो जाते हो, मन को जब उड़ना आ गया, प्रैक्टिस हो गई, तो सेकंड में जहाँ चाहे वहां पहुंच सकता है। तो अभी अभी साकार वतन में, अभी अभी परम धाम में 1 सेकंड की रफ्तार है, तो ऐसे तेज रफ्तार है, सदा अपने भाग्य के गीत गाते उड़ते रहो। क्या गीत गाओ? सदैव अमृत मिले, अपने भाग्य की कोई न कोई बात स्मृति में रखो। अनेक प्रकार के भाग्य मिले हैं, अनेक प्रकार की प्राप्तियां हुई है, कभी किसी प्राप्ति को सामने रखो, कभी किसी प्राप्ति को रखो, तो बहुत रमणीक पुरुषार्थ रहेगा। कभी पुरुषार्थ में अपने को बोर नहीं समझेंगे, नवीनता अनुभव करेंगे। नहीं तो कई बच्चे कहते हैं बस आत्मा हूँ, शिव बाबा का बच्चा हूँ, यह तो सदैव कहते रहते हैं, महात्मा हूँ, ज्योतिबिन्दु स्वरूप आत्मा हूँ, शिव बाबा को बच्चा हूँ। त्यही मात्रै भनेर त भएन नि भन्नुहुन्छ बाबा। त हरेक पुरुषार्थमा के गर, नवीनता ल्याऊ। नवीनता छ भने रमणीकताको पनि अनुभूति हुन्छ। लेकिन मुझ आत्मा को बाप ने क्या क्या भाग्य दिया है। म आत्मा हूँ, शिव बाबा को बच्चा हूँ मात्रै भनेर भएन, म आत्मालाई कति प्रकारका भाग्यहरू मिलेको छ, बाबाले मलाई के टाइटल दिनुभएको छ, क्या क्या खजाना दिया है। ऐसे भिन्न भिन्न स्मृतियां रखो, लिस्ट निकालो, तो स्मृतियों की कितनी बड़ी लिस्ट है। कभी खजानों की स्मृतियां रखो, कति खजाना दिनुभएको छ। कभी शक्तियों की स्मृति रखो, कति धेरै शक्ति मिलेको छ। कभी गुणों की स्मृति रखो, कभी ज्ञान की रखो, कभी टाइटल की रखो। टाइटल माने सोमान, बाबाले कति सोमान दिनुभएको छ, कति ज्ञान दिनुभएको छ, कति गुणको भण्डार बाबाले दिनुभएको छ, कति शक्तिको खजाना दिनुभएको छ, कति धेरै बाबाले हामीलाई चाहिँ नि
हैन, त्यो खजानाहरू दिनुभएको छ, त्यसको स्मृतिमा ल्यायो भने नयाँ नयाँ नवीनता अनुभव हुन्छ। नवीनता अनुभव भएपछि पुरुषार्थमा कहिले पनि थकाइ लाग्दैन। सधैँभरि रमाई रमणीकताको अनुभव गरी गरी पुरुषार्थ गर्न सकिन्छ। के पाएछु भन्ने कुरा ख्याल गरेको खुसी हुन्छ त नि। त्यो सबै बिर्सेर म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ, ज्योतिबिन्दु स्वरूप हुँ भन्यो भने यति मात्रै दिन लाग्छ, हो कि न? त खुसीको कुरा त स्मृतिमै ल्याएन, भाग्यको त स्मृतिमै ल्याएन, नवीनता त हुँदै भएन नि। सधैँभरि त्यही ज्योतिबिन्दु स्वरूप आत्मा हुँ। अनि बाबा मेरो शिक्षक हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, बाबा परमधाममा बस्नुहुन्छ, त भयो त के नवीनता? भएन नि। त्यसकारण बाबाद्वारा जे प्राप्तिहरू भएको छ, ज्ञान, गुण, शक्तिको खजाना, सोमान, हैन, यी सबै के गर स्मृतिमा ल्यायो भने पुरुषार्थमा भेराइटी बन्नुहुन्छ। भेराइटी बन्नु भएपछि मनोरञ्जन हुन्छ, हैन, मनोरञ्जन। तो कभी भी मनोरंजन का प्रोग्राम होगा तो वैरायटी डांस होगी, वैरायटी खाना होगा, वैरायटी लोगों से मिलना होगा, तब तो मनोरंजन होता है ना। तो यह भी सदा मनोरंजन में रहने के लिए वैरायटी प्रकार की बातें सोचो। भिन्न भिन्न कुरा सोच, भिन्न भिन्न गुणहरूको स्मृतिमा रहौ, भिन्न भिन्न सोमानहरूको स्मृतिमा रहौ, भिन्न भिन्न भाग्यको स्मृतिमा रहौ, भिन्न भिन्न शक्तिहरूको स्मृतिमा रहौ, हैन। त यसरी भेराइटी खजानाको स्मृतिमा रह्यो भने मनोरञ्जन अनुभव हुन्छ भन्नुहुन्छ बाबा। कहिले पनि थकाइ लाग्दैन, है। अच्छा, वरदान। कैचिंग पावर द्वारा अपने असली संस्कारों को कैच कर। कैचिंग पावर द्वारा, है ना, अपने असली संस्कारों को कैच कर उनका स्वरूप बनने वाले शक्तिशाली भव। क्याचिङ पावर भनेको क्याच गर्ने, समात्न सक्ने, पकड्न सक्ने त्यो शक्तिद्वारा आफ्नो असली संस्कारहरूलाई समातेर, त्यसलाई चाहिँ पक्रेर समातेर त्यसको फेरि स्वरूप बन्नेवाला, समात्ने मात्रै होइन कि त्यसको फेरि के बन्नेवाला, हैन, स्वरूप बन्नेवाला शक्तिशाली भाव वरदान बाबाले दिनुभयो। विस्तार छ। पुरुषार्थ का मुख्य आधार कैचिंग पावर है। जैसे साइंसदान बहुत पहले के साउंड को कैच करते हैं, ऐसे आप साइलेंस की शक्ति से अपने आदि दैवी संस्कार कैच करो। इसके लिए सदैव यही स्मृति रहे कि मैं यही था और फिर बन रहा हूँ। जितना उन संस्कारों को कैच करेंगे उतना उसका स्वरूप बनेंगे। 5000 वर्ष की बात इतनी स्पष्ट अनुभव में आए जैसे कल की बात है। अपनी स्मृति को इतना श्रेष्ठ और स्पष्ट बनाओ, तब शक्तिशाली बनेंगे, है ना। बाबाले भन्नुभयो पुरुषार्थको मुख्य आधार भनेको नि के हो त? क्याचिङ पावर। जसरी साइन्सहरूले धेरै पहिलाको आवाजलाई पनि अहिले त्यो साधनबाट क्याच गर्न सक्छ, त्यस्तै तिमीले साइलेन्सको शक्तिबाट आफ्नो आदि संस्कार, दैवी संस्कारलाई क्याच गर। सदैव स्मृतिमा रहोस् कि म यही थिएँ र यही नै म फेरि बन्ने हो, यही मेरो रूप हो, म यही थिएँ र यही म बन्ने हो, योभन्दा बाहेक मेरो अरू कुनै रूप नै होइन, हैन। त्यो स्मृतिमा रहो। त जति त्यो संस्कारहरूलाई हामीले क्याच गर्छौं त्यति हामी त्यसको स्वरूप बन्न सक्छौं। त बाबा भन्दै हुनुहुन्छ 5000 वर्ष पहिलाको कुरा पनि यस्तो अनुभव होस् कि जस्तो भर्खरै हिजो भएको कुरा, कति ताजा के स्पष्ट, त्यसरी स्पष्ट बुद्धिमा बाबाले भन्नुहुन्छ होस्। त आफ्नो स्मृतिलाई यति श्रेष्ठ बनाऊ र यति स्पष्ट बनाऊ, तब शक्तिशाली बन्न सक्छ, हैन। त्यो हाम्रो त्यसमा कोही मिक्स छ भने त त्यो फेरि त्यो क्याचिङ पावर हुनै सक्दैन, हैन। जस्तो उदाहरणको रूपमा हुन्छ, जस्तो यो पृथ्वी छ, यो यही नै देवी देवताले राज्य गरेर गएको हो कि होइन, हो नि। त जब देवी देवताले यहाँ राज्य गर्दाखेरि उनीहरू कसरी बोल्थे, कसरी हिँड्थे, कस्तो खालको आवाज थियो त्यति बेला, प्रकृतिको आवाज कस्तो थियो, वनस्पतिको आवाज कस्तो थियो, पशु पक्षीको आवाज कस्तो थियो, देवी देवताहरूको भोइस कस्तो थियो, त्यो सबै यहीँ त रेकर्डेड छ नि त, छ कि छैन? त्यो त कहीँ गएको छैन। त्यसपछि फेरि अनि
सत्यबाट त्रेता आयो, त्यो पनि त्यसको आवाज, त्यो चाहिँ नि भाइब्रेसन पनि यही नै रेकर्डेड छ कि छैन? त्यसपछि फेरि द्वापरयुगबाट धर्मपिताहरू आए नि त। धर्मपिताहरू आउँदाखेरि उनीहरूले कसरी ज्ञानको प्रचार प्रसार गरे, कति ध्यान गरे, कति साधना गरे, कति तपस्या गरे, कति सिद्धि प्राप्त गरे, कति ज्ञानको प्रचार प्रसार उनीहरूले यो मुखबाट ज्ञानको ध्वनि प्रसारण गरेर उनीहरूले सुनाए, त्यो पनि त यहाँ रेकर्डेड छ। कति राजनीतिज्ञहरू आए, कति महान महान विद्वानहरू आए, उनीहरूले देशलाई समाजको लागि जुन उनीहरूले शिक्षा प्रदान गरे, जो बोले, जुन उनीहरूले सिद्धान्त बनाए, त्यो पनि त यही रेकर्डेड छ हैन? भने त्यसपछि फेरि अरू आत्माहरू आउँदै आउँदै गए। अहिले आएर कलिको अन्तमा आएर अहिले मनुष्यको कर्म, व्यवहार, बोली चाली सबै पतित, न बोली ढङ्गको छ हैन, सही ढङ्गको छैन, न उनीहरूको विचार कुनै महान छ, न व्यवहार कुनै महान छ, न बोलीमा कुनै महानता छ। अब त्यो पहिलाको जुन सकारात्मकता हो त्यो अब यही रेकर्डेड छ। तर जति जति तल, जस्तो अब यहाँ हजुरले चाहिँ केही चिज राख्नुभयो भने पहिला राखेको कहाँ हुन्छ? तल हुन्छ नि। त्योमाथि थप्दै जानुभयो भने त जति लास्टको माथि हुन्छ, अनि पहिला राखेको कहाँ हुन्छ? तलसम्म हुन्छ नि त। त्यो पहिला राखेको तलसम्म पुग्नको लागि त हैन, त्यो कति स्टेप पार गर्नुपर्छ नि त, पर्दैन हो। त्यस्तै प्रकारले जो यहाँ देवी देवताहरूले बाणी बोलेर जानुभयो त्यो यही रेकर्डेड छ। तर त्यो माथि हुँदै लेयर भन्दै आएको छ। र अहिले यो कलियुगी दुनियाँको यो पतित जुन वातावरण हो नि, त्यो पतित वातावरण हाम्रो शिरको नजिकै 1 फिट 2 फिट माथि छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अहिले यो सारा कलियुगी दुनियाँको नेगेटिभ माहौल, नेगेटिभ वातावरणले नै अहिलेको मनुष्यहरूले के गरिरहेछ, किनकि त्यो नजिक छ नि त। त्यो नजिक भएको कारणले गर्दा त्यसैले नै वर्तमान जेनेरेसनलाई पनि के गरिरहेछ, असर गरिरहेको छ। पहिलाको मान्छेहरूको महान विचार, महान धारणा त्यो कहाँबाट? माथि रह्यो हो। त्यो माथिल्लो जुन स्टेज छ, माथिल्लो जुन सकारात्मक भाइब्रेसन छ, त्यहाँसम्म हामी पुग्ने हो। त्यहाँसम्म पुग्नको लागि हाम्रो बुद्धि, हाम्रो कति तिखो हुनुपर्छ होला, हाम्रो कति क्याचिङ पावर स्पष्ट हुनुपर्छ होला, अनि बल्ल त्यो अवस्थासम्म हामी त्यो उति बेलाको रेकर्डेड आवाज, उति बेलाको भाइब्रेसन, त्यो दिव्य संस्कार, त्यो दैवी संस्कृतिलाई हामीले के गर्न सकिन्छ? क्याच गर्न सकिन्छ। जस्तो एकदम बाक्लो कपडामा कोप्नु छ भने सियो पनि त के चाहियो? तिखो चाहियो कि त हैन? बोधो छ भने त कोप्दैन। त हाम्रो बुद्धिको जो शक्ति हो, क्षमता हो, त्यो पनि बाबाले हिजो मुरलिया भन्नु नि, एकदम शुद्ध बुद्धिवालाले नै हैन के गर्न सक्छ? बाबाको याद गर्न सक्छ, पुरुषार्थमा अगाडि जान सक्छ भन्नु नि बाबाले। त्यो जति बुद्धिमा शुद्धता हुन्छ, त्यति त्यो उपल्लो भाइब्रेसनलाई, त्यो दिव्य संस्कार जो यही रेकर्डेड छ हैन, यही पोलारमा, यही आकाशमै के छ, त्यो रेकर्डेड छ, त्यसलाई हामीले के गर्न सक्छौँ? क्याच गर्न सकिन्छ। अहिलेको जस्तो पतित बुद्धिले त्यसलाई क्याच गर्न सक्दैन हैन। त्यसैले बाबाले हुन्छ आफ्नो बुद्धिलाई, आफ्नो स्मृतिलाई यति स्पष्ट बनाऊ, यति शक्तिशाली बनाऊ, जसले गर्दा 5000 वर्षको कुरा पनि हिजो भएको जस्तै त्यति स्पष्ट बुद्धिमा आओस्, हिजोको कुरा हो भने जस्तै लागोस्। यसरी आफ्नो बुद्धिलाई र स्मृतिलाई स्पष्ट बनाऊ, तब तिमी शक्तिशाली बन्छौ। त बाबाले वरदान दिनुभयो हैन, क्याचिङ पावरद्वारा आफ्नो असली संस्कारलाई जो क्याच गरेर शक्तिशाली बन्ने स्वरूप, त्यसको स्वरूप बन्नेवाला शक्तिशाली भव भनेर वरदान दिनुभयो। बुझ्नु है? स्लोगन: ब्राह्मण जीवन का श्वास खुशी है, शरीर बल चला जाए लेकिन खुशी न जाए। ब्राह्मण जीवन का श्वास खुशी है, शरीर बल चला जाए लेकिन खुशी न जाए। अच्छा, ओम शान्ति, ओम शान्ति। आज बाबाले हैन विशेष वरदाता बाबालाई राजी गर्ने सजिलो विधि बताउनु भयो। एक शब्द हैन, के बताउनु भयो? सरला मान्छेले के याद गर्ने? एक शब्द के याद गर्ने त? एक मात्रै भने त भन।
शब्द प्रिय छ बाबालाई? कुन छ? एक व्रता हैन। एक व्रताको सट्टा फेरि दुजा व्रता तीजा व्रता हुन भएन हैन। के हुनु पर्यो? चतुराई गर्नु भएन। बाबा हजुर त हुँदै हुनुहुन्छ नि, तर फेरि साकारमा पनि त कोही न कोही चाहियो नि बाबा भन्न भएन हैन। परिस्थिति नआउँदा बाबा साथै, परिस्थिति आएपछि फेरि एउटा दुईवटा अर्को त चाहियो नि बाबा भन्न भएन। त्यति बेला बाबालाई कता पठाइदिन्छौ फेरि भन्न बाबा हैन। त्यस कारणले एक व्रता, एक बल, एक भरोसा, एक मत, एक रस हैन। यो स्थिति जहाँ एकको पाठ पक्का छ भने त्यो बाबा सदा राजी, बाबा भोलानाथ राजी, दुनियाँले केही पनि गर्न सक्दैन पहिला कुरा हैन। त्यसैले जो बच्चा एक व्रता हुन्छ त एक व्रता बच्चाको बुद्धिमा कहिले पनि त्यस्तो कुरा इकट्ठा हुँदै हुँदैन जो अरूलाई सुनाउन परोस् हैन। कोही सुनाउनको लागि कोही साथी चाहियोस्, त्यस्तो इकट्ठा हुँदैन भन्न बाबा। ठिक छ। त यस्तो सच्चा एक व्रता हामी बन्ने हो। त्यो पाठ बाबाले हामीलाई पढाउनु भयो। र फेरि एकको पाठ अझ बढी लामो छ, एकको विस्तार फेरि अरू बेला कुनै बेला सुनाउँछु भन्नुभएको छ बाबाले, त्यो पनि भन्नुभएको छ। त मुरलीको बाबाले लिङ्क बनाउनु भएको छ, त्यो फेरि बाबाले सुनाउनुहुन्छ हैन। ओम शान्ति शान्ति।